कवि कवि शब्द नै अर्थपूर्ण छ, कवि शब्द नै भारी हुने गर्छ। कहाँ सक्छन् र कोही शब्दसँग खेल्न, कहाँ सक्छन् र कोही शब्द मार्फत चित्र कोर्न, कहाँ सक्छन् र कोही शब्दबाट मर्म व्यक्त गर्न, कहाँ सक्छन् र कोही भावनाहरू समेटेर लेख्न। शब्दमा शब्द थपी सजिलो छैन लेख्न, शब्दको गहिराई सजिलो छैन बुझ्न, मनैदेखि चाह हुनुपर्छ लेख्न, मनैदेखि भाव बुझ्नुपर्छ व्यक्त गर्न। तुलना गर्न जान्नुपर्छ हेर, जिन्दगीको पाठ पढ्नुपर्छ हेर, सबैभन्दा बेग्ली सोच हुनुपर्छ हेर, जिन्दगीको पाठ बुझ्नुपर्छ हेर। सृजनशील दिमाग नभई लेख्न सकिन्न, चाह भए पनि हजुर शब्द कोर्न सकिन्न। यात्रा हो साहित्यिक क्षेत्रको, कविताहरूको सङ्ग्रह लेखी कवि बनेको।